संशोधनको जुन धारा हुन्छ, जुन प्रावधान छ, त्यसको एउटा विशेषता हुन्छ। त्यो विशेषता के हो भन्दा, संविधान संशोधन सम्बन्धी प्रावधानलाई संविधानको आत्मा भनेर भन्दा अत्युक्ति हुँदैन। किनभने संविधान संशोधन एउटा प्रावधान मात्र नभएर त्यो आफैमा त्यो संविधानको इतिहास पनि हो, त्यसले बोकेको दर्शन पनि हो, त्यो समाज जुन समाजको संविधान हो त्यो समाजको पनि प्रतिबिम्ब हो र त्यहाँको कल्चरको पनि प्रतिबिम्ब हो। त्यसैले संविधानको संशोधन एउटा विशेष प्रावधान हो। यसले दुई किसिमका लिमिटेसन्सहरू सिर्जना गर्छ। पहिलो हो सब्सट्यान्टिभ लिमिटेसन्स र दोस्रो प्रोसिड्युरल लिमिटेसन्स। प्रोसिड्युरल लिमिटेसन भन्नाले तिमीले कसरी विधेयक प्रस्तुत गर्ने, कति बहुमतले विधेयक पारित हुने, त्यसलाई कसरी इन्डोर्स गरिन्छ, यो सबै एउटा लिमिटेसन संविधान संशोधनको धाराले ल्याएको हुन्छ। र अर्को सब्सट्यान्टिभ लिमिटेसन, जसको इक्जाम्पल चाहिँ हाम्रै संविधानको धारा 274 एकमा हामीले चारवटा चिजहरूलाई लिमिट गरेका छौँ संशोधनबाट, नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ता। यी भए सब्सट्यान्टिभ लिमिटेसन। यी चाहिँ संविधानमा स्पष्ट रूपमा लेखिन्छन् र देखिन्छन् पनि। तर मैले चाहिँ यो पेपरमा स्टेटिङ द अनस्टेटेड भनेर संविधानले नलेखेको तर संविधानले चाहेका असंशोधनीय कुराहरू, जुन चाहिँ सब्सट्यान्टिभ प्रकृतिका कुराहरू, त्यो चाहिँ नेपालको संविधानमा कसरी छ, के आधारमा छ, त्यसको सैद्धान्तिक पक्ष र सुप्रिम कोर्टले अहिलेसम्म गरेका फैसलाहरूको आधारमा कसरी सुप्रिम कोर्टले त्यसलाई हेरिरहेको छ, र अब उपरान्त संविधानका त्यस्ता धाराहरूको संशोधन सम्बन्धी टेस्ट गर्दा सुप्रिम कोर्टले के स्ट्यान्डर्डहरू अप्नाउनु उचित देखिन्छ भन्नेसम्मको अध्ययन गरेको हुँ। यसमा चाहिँ सबैभन्दा पहिला मैले सुरु गर्दै गर्दा एउटा रमाइलो हाम्रो संवैधानिक इतिहासको कुराबाट सुरु गर्न चाहेँ। 2007 फागुन 7 गते राजा त्रिभुवनले शाही घोषणा गर्नुभयो र भन्नुभयो कि नेपाली जनताले चुनेको विधानसभाबाट बनाएको संविधानले शासन गरुन्जेलका लागि चाहिँ मैले यो एउटा अन्तरिम संविधान बनाउने छु भन्ने किसिमले चैतमा 2007 हामीले नेपाल अन्तरिम शासन विधान जारी गऱ्यौँ। तर 2015 भएको नेपाल अन्तरिम शासन विधानको चौथो संशोधनले गरेका धेरै संशोधनमध्ये दुईवटा संशोधन कस्ता निस्के भने, तिनले के गरे भने, संविधानसभा बनुन्जेलका लागि भन्ने चिजलाई हटाएर नयाँ संविधान बनुन्जेलका लागि बनाइदिए। त्यसै गरी विधान परिषदको चुनाव गर्ने भन्ने ठाउँमा संसदको चुनाव गर्ने भनिदिए। होइन, एक हिसाबले भन्ने हो भने अब यो संविधान अन्तरिम किन भनिएको थियो भने संविधान सभाबाट नयाँ संविधान बनुन्जेलका लागि बनेको संविधान हुनाले अन्तरिम भनिएको थियो। तर अब के भयो, अर्को संविधान बनुन्जेलका लागि रहने संविधान भयो। यो आफैमा एब्सर्ड किन छ भने सबै संविधान अर्को संविधान बनुन्जेलका लागि नै हुन्छन्। त्यसैले यो संविधान पहिलो त एब्सर्ड छ, यो संशोधन। दोस्रो, यसले के गर्यो भन्दा हाम्रो संविधान, त्यो अन्तरिम संविधान जे मकसदले आएको थियो त्यसलाई डिफिट गर्यो। केही समयका लागि अन्तरिम व्यवस्था गर्न आएकोलाई यसले एक हिसाबले चिरस्थायी संविधान बनाइदियो। त्यसैले हामीले के हेर्नुपर्ने भयो भने संविधानले आफूले सीमा नतोके पनि संविधानै कुनै एउटा पर्टिकुलर चिजका लागि बनेको छ र त्यो चिज नै हामीले डिफिट गरिदिउँ भने त्यो संशोधनले संविधान जिउँदै राख्यो कि राखेन त। त्यसैले भनिन्छ कुनै कुनै यस्ता संशोधन हुन्छन् जुन पारित भए भने हामी पहिलाकै संविधान अन्तर्गत बाँचिरहेका छौँ कि संविधानै नयाँ आयो भन्ने प्रश्न सिर्जना हुनसक्छ। त्यस्ता संशोधनहरूको भ्यालिडिटी चाहिँ कस्तो हुने भन्ने विषयमा आज हामी छलफल गर्न खोजिरहेका छौँ। संशोधनको किन विशेषता हुन्छ भनेर मैले अघि जुन जोड्दै थिएँ संशोधनको प्रावधान, त्यसमा हामीले हेऱ्यौँ भने जस्तो जर्मनीको इतिहास हामी सबैलाई थाहा छ, नाजी रुलको कथा। जर्मनीले आफ्नो संविधानमा ह्युमन डिग्निटीलाई अनअमेन्डेबल भन्छ। त्यसै गरी फ्रान्सको इतिहास पनि हामीलाई थाहा छ, उसको शासन व्यवस्थाका त्यो रेन अफ टेररको अवस्थासम्म पुगेको थियो। फ्रान्सले अहिले रिपब्लिकन फर्म अफ गभर्मेन्टलाई अनअमेन्डेबल भन्छ। बोस्निया हर्जेगोभिनियाको जेनोसाइडको कुरा गर्छौँ, त्यसले पनि इन्टरनेसनल ह्युमन राइट स्ट्यान्डर्डलाई अनअमेन्डेबल भन्छ। अनि हाम्रो संविधानमा चाहिँ के कारणले र कति चिज अनअमेन्डेबल होला नि त भन्ने मेरो इन्क्वायरी हो आज। त्यसमा सर्वप्रथम त हामीले आज के छलफल गर्दैछौँ भने संविधानको संशोधन, न कि संविधानको प्रतिस्थापन वा रूपान्तरण। संविधान संशोधनहरू तबसम्म मात्रै वैध र मान्य हुन्छन् जबसम्म तिनीहरू संशोधन हुन् वास्तविक अर्थमा। वास्तविक अर्थमा संशोधन भनेको के हो त भन्दा, हामी सबैले चिनेका रल्सले रल्सियन थियोरीमा के भन्छन् भने, परिवर्तित सन्दर्भमा त्यो संविधानले व्यवस्था गरेकै कुराहरूलाई एड्याप्ट गर्न, एडजस्ट गर्न र संविधानले नै सिर्जना गरेका संस्थाहरूलाई अझै बलियो बनाउन गरिने चिज मात्र संशोधन हो, संविधानको त्यो प्रारूपलाई नै परिवर्तन गर्ने चिज संशोधन होइन भनेर भन्छन्। अब यो संशोधनको अर्थ
अमेन्डमेन्ट इज अमेन्डमेन्ट नट रिप्लेसमेन्ट भनेर केशवानन्द भारतीको मुद्दामा जस्टिस खन्नाले लेख्नुभयो, जसलाई अहिले हामी साइट गर्छौँ व्यापक रूपमा विश्वभरि नै बेसिक स्ट्रक्चर डक्ट्रिन भनेर। सबैभन्दा पहिला संविधानलाई दुई तरिकाले हेरौँ। एउटा संविधानको दार्शनिक पक्ष हेर्ने हो भने त्यो केवल इनेक्टेड ल एउटा कोडिफाइड बुक मात्र होइन, संविधानले त त्यो देशमा भएका सबै जनताहरूको सेयर्ड हाइएस्ट कमन फिलोसफीलाई प्रतिबिम्बित गर्छ। र त्यति मात्र नभएर संविधानलाई हामीले सोसियल कन्ट्र्याक्टको रूपमा पनि चिन्छौँ। सोसियल कन्ट्र्याक्ट कुन अर्थमा त भन्दा जनताले आफूमा निहित शक्तिहरू सरकारसँग एउटा सम्झौताका रूपमा आफूलाई केही अधिकार र सरकारलाई केही अथोरिटी दिएर गरेको सोसियल कन्ट्र्याक्ट हो। अब हामी स्वाभाविक रूपमा सरकारहरू स्वाभाविक रूपमा नै आफ्नो अथोरिटी आफ्नो पावरलाई बढाउन खोज्ने, जनताका अधिकारहरूलाई जति सक्दो लिमिट गर्न खोज्ने प्रकृतिका स्वाभाविक रूपमा हुन्छन्। त्यसैले यदि हामीले संशोधनमा केही लिमिटहरू राखेनौँ भने भोलि ती अधिकार र ती पावर सेयरिङको जुन कन्ट्र्याक्ट थियो त्यो कति हदसम्म रहला त, त्यो नरहिसक्दा त आजको सन्दर्भमा भन्यो भने कन्स्टिट्युसनलिजम पनि रहँदैन। त्यसरी हेर्दा संविधान संशोधनका सीमाहरू संविधानको आफ्नो विशेषताबाट पनि आउँछन्। संविधान विशेष डकुमेन्ट भएको हुनाले, विशेष व्यवस्था भएको हुनाले संविधान संशोधनमा विशेष सीमाहरू स्वत हुन्छन्। अझ हाम्रो देशमा त हामी लिखित संविधान अन्तर्गत छौँ र लिखित संविधान हुँदाखेरि लिखित संविधानसँग सधैँ संवैधानिक सर्वोच्चता पनि जोडिएर आउँछ। संवैधानिक सर्वोच्चताको बारेमा एउटा रमाइलो पक्ष के छ भने, हामी प्राय आधुनिक डेमोक्रेसीहरूले सबैले नै बेलायतबाट धेरै कुरा सिके, तर बेलायतको एउटा महत्त्वपूर्ण विशेषता चाहिँ सबै आधुनिक डेमोक्रेसीहरूले रिजेक्ट गरे, त्यो पार्लियामेन्ट्री सोभरेन्टी। द ब्रिटिस पार्लियामेन्ट इज सो सोभरेन द्याट इट क्यान डु एनिथिङ अन्डर द सन अदर देन चेन्जिङ द जेन्डर्स भन्छौँ हामी कमनली, होइन, जुन हामीले रिजेक्ट गऱ्यौँ। किन रिजेक्ट गऱ्यौँ भने हामी कुनै एउटा बडीको आर्बिट्ररी हुनसक्ने सम्भावना देखेर कसैलाई पनि अनफेटर्ड पावर नदिने, अनलिमिटेड पावर नदिने भनेर संविधानलाई सर्वोच्च बनायौँ। यसमा त अब अझ हेर्ने हो भने त 2035 सालमा त्यो परिवेशमा नेपालको सन्दर्भमा भन्ने हो भने त्यतिखेरै हाम्रो सर्वोच्च अदालतले विधायिकाले सर्वज्ञरत्न तुलाधर विरुद्ध राष्ट्रिय पञ्चायतको मुद्दामा विधायिकाले आफ्नो नामको अगाडि सर्वोच्च धारण गरेको मिलेन, सर्वोच्च त संविधान हो, तिमी त सर्वोच्च होइनौ भनेर त्यतिखेरै भनेको थियो। अब यो कुरो पक्का हो कि संविधान संशोधनको अधिकार विधायिकामा निहित राखेको छ संविधानले धारा 274 अनुसार। त्यसरी हेर्दा संविधानका संशोधनहरू जुन विधायिकाले गर्छ त्यो साधिकार निकायले गरेको हुनाले ती वैध हुन्, तर त्यो विधायिका आफैमा सर्वोच्च नभएर संविधान चाहिँ सर्वोच्च हुने हुनाले विधायिका स्वयंलाई संविधानले दिएको अधिकार मात्र उसले प्रयोग गर्ने हुनाले विधायिकाको संशोधनको अधिकार चाहिँ संविधानले दिएको अधिकारको सीमामा रहनुपर्छ, जुन चाहिँ हामी प्रत्यायोजित अधिकारको सिद्धान्तको रूपमा पनि हेर्छौँ। यसरी यी अवधारणाहरूले चाहिँ संविधानमा केही सीमाहरू हुन्छन् संशोधनका भनेर भन्न खोजिएको हो। त्यसमा सबैभन्दा महत्त्वपूर्ण संविधान बनाउने संविधान निर्माताहरू वास्तवमा जुन बडीले बनाएको भए पनि संविधान निर्माता जनतालाई मानिन्छ र जनताको कन्स्टिट्युएन्ट पावर, आम जनताको कन्स्टिट्युएन्ट पावर अन्तर्गत नै संविधान बन्दछ भन्ने मान्यता राखिन्छ। यसको सबैभन्दा रमाइलो र राम्रो वेल स्टुड इक्जाम्पल भनेको अमेरिकाको संविधानका पहिला तीन शब्द वी द पिपलदेखि हामीले संविधान सभा मार्फत जारी गरेको संविधानका पहिला तीन शब्द वी द पिपलसम्म हो, पिपलले दिएको संविधान हो भने पिपलको नाममा मात्रै यसको संशोधन गर्न सकिन्छ। पिपलको नाममा मात्रै शासन व्यवस्था आम जनताको नाममा मात्रै सञ्चालन गरिन्छ र त्यसैले मात्र वैधता पाउँछन् आधुनिक शासन व्यवस्थामा भने संशोधनले पनि जनतालाई नै प्रतिबिम्बित, जनताको चाहनालाई नै प्रतिबिम्बित गर्नुपर्छ। अब यसमा सबैभन्दा रमाइलो डिबेट के हुन्छ भने संसदको दुई तिहाई बहुमत भनेको जनताको विल होइन त भन्ने प्रश्न आउन सक्छ, किनभने यो डिबेटले हामीलाई कहाँ लाँदैछ भने संविधान संशोधन किन अनकन्स्टिट्युसनल हुन्छ भने उसले सबै प्रक्रिया पुर्याए पनि कन्स्टिट्युसनल अमेन्डमेन्ट आफैमा अनकन्स्टिट्युसनल किन हुनसक्छ भने त्यसले द गिभर्स अफ द कन्स्टिट्युसन द पिपलको सेन्टिमेन्टलाई रिफ्लेक्ट गर्न सक्दैन। उसकै नाममा हुन्छ तर उसले अथोराइज गरे अनुसार हुँदैन। यसको अब सन्दर्भ अनुसारको इक्जाम्पल भनेको चाहिँ आज हाम्रो देशको संसदमा एउटा पार्टीको नै कम्फर्टेबल मेजोरिटी हुँदाहुँदै पनि उसले ल्याइरहेका विधेयकहरूको चाहिँ आम जनताले नै दिएको मेजोरिटी अनुसार बनेका विधेयकहरूको आम जनताले सर्वस्वीकार्यता नदेखिनुले पनि सधैँ पार्लियामेन्टले जनताको मेजोरिटीलाई रिफ्लेक्ट गर्दैन। त्यसो भए
यदि संविधान संविधान जनताले दिएका हुन् भने संविधान संशोधन गर्दा पनि सामान्य सुधार मात्र गर्ने हो भने चाहिँ संविधानले दिएको प्रारूप अनुसार गर्न सकियो, तर मेजर ओभरअल ट्रान्सफर्मेसन प्रतिस्थापन रूपान्तरण नै गर्ने हो भने चाहिँ कुनै न कुनै रूपमा जनताले नै त्यसलाई अथोराइज गरेको हुनुपर्छ, चाहे त्यो एक्सप्रेस रूपमा होस् चाहे अरू कुनै रूपमा। जसको एउटा इक्जाम्पल हाम्रो सर्वोच्च अदालतले गरेको पहिलो संविधान संशोधनको पुनरावलोकन न्यायिक पुनरावलोकन हो, जुन श्रीप्रसाद उपाध्यायको मुद्दा थियो, जसमा पुनर्स्थापित प्रतिनिधि सभाले जेठ 4 गते गरेको घोषणाको क्लज 6B खण्ड 6 ख अनुसार के गरिएको थियो त भन्दा 2047 सालका संविधानका बाँचिएका धाराहरू सबै खारेज भन्ने किसिमको घोषणा गरिएको थियो। त्यो हुन त प्रतिनिधि सभाको घोषणा मात्र हो, तर त्यो पर्टिकुलर खण्डले गरेर त्यो एउटा संशोधनको रूप लियो जसलाई सर्वोच्च अदालतले पुनरावलोकन गर्यो। तर सर्वोच्च अदालतले त्यसमा के भन्यो त भन्दा यी धाराहरू त अलरेडी नै हाम्रो संविधान अन्तरिम संविधानको अङ्ग बनिसकेका हुनाले अब संविधानको पुनरावलोकन गर्न मिल्दैन भनेर त्यसलाई सजिलैसँग त्यसबाट सर्वोच्च पन्छियो भन्नुपर्छ, किनभने त्यसमा त्यो संविधान संशोधनलाई अपहेल्ड गर्नु ठिक थियो, तर अपहेल्ड गर्नुको कारण चाहिँ पिपलको विल चाहिँ रिफ्लेक्ट भइसक्यो जनआन्दोलनबाट र त्यसको आधारमा गरिएको हुनाले त्यो प्राइमरी कन्स्टिट्युएन्ट पावरको आधारमा गरिएको संशोधन वैध छ भन्ने आर्ग्युमेन्ट हुनुपर्नेमा त्यसलाई संविधानको पुनरावलोकन गर्न नसकिने भनेर पन्छिएको जस्तो मात्र देखियो। त्यस पछाडि फर्मल रूपमै चाहिँ संविधान अन्तरिम संविधान 2063 को पहिलो दोस्रो र तेस्रो संशोधनलाई सर्वोच्च अदालतमा च्यालेन्ज गरियो, जुन थियो अच्युत प्रसाद खरेलको मुद्दा। त्यसमा चाहिँ पहिलोपटक यो अपर्च्युनिटी थियो कोर्टलाई, कोर्टले यसमा पहिलो दोस्रो तेस्रो संशोधन मार्फत ल्याइएको गणतन्त्र धर्मनिरपेक्षता लगायतका कुराहरूलाई अपिल गर्यो, तर त्यो अपिल गर्दै गर्दा कोर्टले जनता संविधान बनाउने पावर जसलाई प्राइमरी कन्स्टिट्युएन्ट पावर भनिन्छ र संविधान संशोधन गरिने पावर जसलाई सेकेन्डरी कन्स्टिट्युएन्ट पावर भनिन्छ तिनीहरू दुईवटालाई छुट्याउन सकेन। कोर्टले भन्यो कि अमेन्डमेन्ट चाहिँ कन्स्टिट्युएन्ट पावर मार्फत गरिन्छ, र अर्को महत्त्वपूर्ण कुरा कोर्टले भन्यो संविधान अन्तरिम संविधानमा कुनै पनि बेसिक स्ट्रक्चर नभएकाले संशोधन गर्न नमिल्ने भन्न सकिँदैन भन्यो, जबकि बेसिक स्ट्रक्चर भनेको संविधानमा लेखिने कुरा नभएर त्यो हेर्दा अहिले भर्खरै सलमान खुर्सिद भन्ने इन्डियाका सिनियर एडभोकेट हुन् उनले भन्दै थिए बेसिक स्ट्रक्चर भनेको त्यो जो हेर्दै बेसिक रूपमा देखिन्छ जो लेखिँदैन तर देखिन्छ, तर हाम्रो कोर्टले चाहिँ बेसिक स्ट्रक्चर नलेखेको हुनाले रिभ्यू गर्दिनँ भनेर पन्छ्यो। त्यस पछाडि सबैभन्दा ल्यान्डमार्क मुद्दा यो सिलसिलामा चाहिँ सुबोधमान नापितको मुद्दा थियो, जुन चाहिँ अन्तरिम संविधानको दोस्रो संशोधन मार्फत सर्वोच्च अदालतमा नियुक्त हुने न्यायाधीशहरूको समेत संसदीय सुनवाई गर्ने व्यवस्थालाई च्यालेन्ज गरिएको थियो। त्यसमा मैले त्यसबाट 6 मुख्य बुँदाहरू निकालेको छु। दोस्रो संशोधनको च्यालेन्ज गरेको यो मुद्दामा सर्वोच्च अदालतले बलराम श्रीमानबाटै लेखिएको फैसला हो, त्यसमा के भनियो भन्दा संविधानको स्पष्ट रूपमा बेसिक स्ट्रक्चर भनेर नलेखे पनि हरेक संविधानको आफ्नो केही न केही बेसिक स्ट्रक्चर हुन्छ जसलाई संशोधनले निरस्त गर्न सक्दैन भन्दै त्यो बेसिक स्ट्रक्चर कसरी चिन्ने त, अब बेसिक स्ट्रक्चर हामीले किन ल्यायौँ त्यसमा चाहिँ मेरो बुझाइ स्पष्ट हुन सकेन, किनभने संविधान संशोधन गर्नका लागि लिमिटेसनका धेरै अरू डक्ट्रिनहरू छन् अरू प्रिन्सिपल छन्, तर हामीले फुत्त बेसिक स्ट्रक्चर मात्रै भन्यौँ र बेसिक स्ट्रक्चर किन भन्यौँ भन्ने चाहिँ रिजनिङ दिएनौँ। केशवानन्द भारतीको मुद्दाबाट आएको बेसिक स्ट्रक्चरमा इन्डियन सुप्रिम कोर्ट आजसम्म क्लियर हुन सकेको छैन कि बेसिक स्ट्रक्चर भनेको के हो र यसभित्र के पर्छन्। त्यो केशवानन्द भारतीको मुद्दा हेर्ने हो भने त त्यहाँ हरेक जजको आफ्नो ओपिनियन छन् र हरेकले अलग अलग चिजलाई बेसिक स्ट्रक्चर भनेका छन्। हाम्रोमा चाहिँ के भयो त भन्दा सुबोधमान नापितमा 6 बुँदाहरू भनियो जसको आधारमा संविधानका बेसिक स्ट्रक्चर आधारभूत संरचना पत्ता लगाउन सकिन्छ। पहिलो, संविधानले स्थापित गर्न खोजेको मूलभूत कुराहरू। दोस्रो, संविधानको ऐतिहासिक पृष्ठभूमि। तेस्रो, संविधानले कुन पुरानो व्यवस्थालाई प्रतिस्थापन गर्न खोजेको छ। चौथो, कुन नयाँ व्यवस्था कायम गर्न खोजेको छ। पाँचौँ, के मूलभूत कुरा हटाउँदा संविधानको उद्देश्य हासिल हुँदैन। र छैटौँ र सबैभन्दा महत्त्वपूर्ण, प्रस्तावना मार्फत संविधान निर्माताको भावनाहरू कसरी झल्किएको छ। यो 6 टेस्ट भनेर मैले यसलाई सुबोधमान नापित टेस्ट भनेर मैले यसलाई रिफर गर्ने गरेको छु। यही टेस्टका आधारमा नै मैले अहिलेको संविधानमा के असंशोधनीय छन् भनेर हेर्ने प्रयास गरेको हुँ। यस पछाडि पनि हामीले 3 महत्त्वपूर्ण मुद्दा हेर्न सक्छौँ। एउटा विजयराज शाक्य विरुद्ध राष्ट्रपति, दोस्रो बालकृष्ण न्यौपाने विरुद्ध राष्ट्रपतिको कार्यालय, र तेस्रो 10 संशोधनको भरतमणि जङ्गम विरुद्ध राष्ट्रपतिको कार्यालय। यी सबै संशोधनहरू संविधान सभाको म्याद थप्ने सन्दर्भमा गरिएका संविधान संशोधनको पुनरावलोकन थिए, र यी सबै संशोधनहरूमा सर्वोच्च अदालतले मसँग संविधान संशोधनको पुनरावलोकन गर्ने अधिकार छ भनेर भने, जबकि यी हाम्रो संविधानले कहिल्यै पनि सर्वोच्च अदालतलाई स्पष्ट रूपमा संविधान संशोधनको पुनरावलोकन गर्ने अधिकार सुम्पिएको छैन।
कानुनहरू संविधानसँग बाजिए भने संशोधन गर्ने पुनरावलोकन गर्ने अधिकार मात्र सुम्पेको छ। जबकि यी प्रत्येक मुद्दाहरू, जति पनि मुद्दा मैले अहिले रिफर गरेँ हजुरहरूको अगाडि, हरेक मुद्दामा के भनेको छ भने संविधान संशोधन भनेको सामान्य कानुन होइन भनेको छ है। फेरि संविधानले चाहिँ कानुनको पुनरावलोकन गर्ने अधिकार दिन्छ, सर्वोच्च आफै के भन्छ भने संशोधन भनेको कानुन होइन भन्छ, सामान्य कानुन होइन भन्छ, तर त्यसलाई फेरि रिभ्यू गर्छ। के का आधारमा रिभ्यू गर्यो, त्यो क्षेत्राधिकार कहाँबाट ग्रहण गर्यो, एज्युम मात्रै गरियो, ग्रहण स्पष्ट देखाउन सकिएन सर्वोच्च अदालतका अहिलेसम्मका फैसलाहरूमा। पहिलो कुरा यसमा एउटा मात्रै भनेको चाहिँ आठौँ संशोधनको बालकृष्ण न्यौपानेको मुद्दामा विशेष इजलासले के चाहिँ भन्छ भने संविधानको व्याख्या गर्ने निकाय सर्वोच्च भएकाले हामीले नै हेर्ने हो भन्नेसम्म चाहिँ भन्छ, तर के का आधारमा जुरिसडिक्सन ग्रहण गरियो भने स्पष्ट व्यवस्था अहिलेसम्म बताएको छैन। सबैभन्दा रमाइलो भने कहाँ गएर भयो भने 68 WO 1085/86 मुद्दामा खिलराज रेग्मी तत्कालीन प्रधान न्यायाधीशज्यूको एकल इजलासले संविधान संशोधन विधेयकलाई नै अगाडि नबढाउनु भन्ने आदेशसम्म गर्न पुग्यो, जसले गर्दा संविधान सभाले असामयिक अवसान हो कि सामयिक अझै ढिलो भएको अवसान हो त्यस त्योसम्म पुग्न गयो। यो सबैमा जाँदै गर्दा मैले यसबाट हाम्रो अदालतले अहिलेसम्म म यस यो कारण संशोधन हेर्छु भनेर नभने पनि पटक पटक बेसिक स्ट्रक्चर भनेको के हो भनेर स्पष्ट रूपमा अहिलेसम्म आउन नसकेको भए पनि हाम्रो अदालतका हरेक फैसलाहरूबाट के देखिन्छ भने संविधान संशोधनका सीमाहरू हुन्छन्, इम्प्लाइड सीमाहरू, र त्यो चाहिँ बेसिक स्ट्रक्चरको अगेन्स्टमा गएर संशोधन गर्न सकिँदैन, संशोधन गरिएमा मान्य हुँदैन। अहिलेसम्म कुनै पनि संशोधन खारेज भएको छैन, तर खारेज नहुनुको अर्थ पुनरावलोकन नहुनु होइन, जसरी मार्बरी भर्सेस मेडिसन पहिलो जुडिसियल रिभ्यू होइन, त्यो पहिलो खारेजी मात्र हुनसक्छ। यसरी हेर्दा मैले हाम्रो हालको विद्यमान संविधानमा गएर हेर्ने हो भने मैले दुई चारवटा आर्ग्युमेन्टहरू राख्न चाहेँ। पहिलो, संविधानको कोहेरेन्स, संविधान आफैमा कसरी जोडिएर मिनिङफुल भएर आउँछ। जस्तो मैले छोटोमा भन्दै लान्छु, हाम्रो संविधानबाट मानव अहिले धेरै माग हुन्छ, अनेक खालका संशोधनको माग छन् अहिले बजारमा, त्योमध्ये मानव एउटा संशोधनलाई मानव संघीयतालाई संशोधन गरेर खारेज गरिदिउँ, यो संविधानको अर्थ कसरी लगाउने, यो संविधानको हरेक भागमा हरेक परिच्छेदमा हरेक दफामा कुनै न कुनै रूपले कि त राज्यलाई फेडरलाइज गर्ने कुरा छ कि फेडरल स्ट्रक्चरलाई कसरी चलाउने भन्ने कुरा छ। संघीयता शब्द मात्रै खारेज गर्यौँ संशोधनबाट पनि यो संविधानले अर्थै दिन सक्दैन कि भन्ने मेरो बुझाइ रह्यो। अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा, संविधानको संशोधनको धारा 274 के भन्छ भने तिमी दुई तिहाई बहुमतले यी चारवटा चिजबाहेक जेसुकै संशोधन गर, तर त्यो सीमाको एउटा धर्का मात्रै यताउता सार्नु छ भने पनि र एउटा शक्ति मात्रै तलमाथि पार्नु छ भने पनि तिमीले दुई तिहाई बहुमतले पुग्दैन, तल जानुपर्छ सहमति लिन भन्छ। जब सङ्घीय प्रदेशको सीमा सार्न त जतिसुकै बहुमत ल्याएर पनि सम्भव छैन, तलै जानुपर्छ नि, सङ्घीयतै खारेज गर्न चाहिँ मिल्छ कि मिल्दैन त, संविधानले त्यो दिन त सक्छ कि सक्दैन त भन्ने आर्ग्युमेन्ट भयो। अर्को, नेपालको संविधानको धारा 274(1)ले चारवटा चिजलाई असंशोधनीय बनायो, तर त्यो चिज आफै असंशोधनीय छैन, धारा 274(2)ले मात्र धारा 274(1)लाई असंशोधनीय बनाउँछ, तर धारा 274(2) त असंशोधनीय होइन। अब दुई तिहाई बहुमतको सरकारले कुनै दिन चाह्यो भने यी चारवटा असंशोधनीय कुराहरूलाई संशोधन गर्न चाह्यो भने उसले के गर्छ, पहिला धारा 274(2)लाई संशोधन गर्छ, अनि धारा 274(1) पनि संशोधनीय हुन्छ, अनि 1(1)लाई पनि संशोधन गर्छ। यसलाई हामी मान्ने कि नमान्ने त, इज इट नट अ फ्रड अपन कन्स्टिट्युसन? पोर्चुगलमा ठ्याक्कै यही भएको रहेछ, होइन, त्यहाँ कम्युनिटी ओनरसिप अफ प्रोपर्टीलाई अनअमेन्डेबल भनेकोमा त्यसलाई पहिला अनअमेन्डेबल भन्ने शब्द हटाइयो, त्यस पछाडि त्यसलाई पनि अमेन्ड गरियो। भोलि हाम्रामा त्यो हुँदैन भन्न सकिन्छ कि सकिँदैन, होइन? त्यस पछाडि नेपाल अन्तरिम शासन विधानको तेस्रो संशोधन 2010 दफा 10 र 14 ठ्याक्कै त्यही गर्यो जुन इन्डियाको 42 संविधान संशोधनले गर्यो, अर्थात् सर्वोच्च अदालतको न्यायिक पुनरावलोकनको शक्ति खोसिदियो। त्यो 42 अमेन्डमेन्टलाई हामीले मिनर्वा मिल्समा उता इन्डियाले त ओभरुल गर्यो, हामी कहाँ त त्यतिखेर त्यो सम्भावना थिएन, तर भोलि त्यस्तै संशोधन हामी कहाँ पनि हुँदैन भन्न सक्ने अवस्था कति छ, होइन? त्यस पछाडि सबैभन्दा महत्त्वपूर्ण आर्ग्युमेन्ट अन इम्प्लाइड अनअमेन्डेबिलिटी भनेको चाहिँ संविधानको एक्सप्रेस प्रोभिजन नै हो। संविधानले के भन्यो, चारवटा चिज, नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ता असंशोधनीय हुन् भनेन, यिनीहरूसँग प्रतिकूल हुने गरी संशोधन नगर भन, या त संवैधानिक व्याख्याको गुन्जाइस रह्यो। जस्तो जनतामा निहित सार्वभौम सत्ताको एउटा रूप भनेको आवधिक निर्वाचन पनि हो, आवधिक निर्वाचन त असंशोधनीय भनेको छैन, तर त्यो त जनतामा निहित सार्वभौम सत्ताकै एउटा पाठ रहने भयो, त्यसरी हेर्दा व्याख्याका गुन्जाइसहरू रहने भए। र संवैधानिक विकास क्रमको त मैले अघि नै कुरा गरिहालेँ, हामीले अन्तरिम संविधानलाई नै पर्मानेन्ट बनाउने खालको पनि हाम्रा प्रयास हुन सक्छन् भने त्यो अवस्थामा हामीले हाम्रो संविधानमा इम्प्लाइड अनअमेन्डेबिलिटी छैन भन्न सक्ने अवस्था रहँदैन। त्यसैले मैले चाहिँ
यो सबै अब्जर्भेसनले अब कन्क्लुजनमा जाँदै गर्दा कसरी चाहिँ सुप्रिम कोर्टले यसलाई इन्फोर्स गर्नुपर्छ त यो इम्प्लाइड अनअमेन्डेबिलिटीलाई भन्दा, पहिलो कुरा चाहिँ सुप्रिम कोर्टलाई जुरिस्डिक्सन छैन भन्यो भने यी एक्सप्रेस चारवटा जुन संशोधन गर्न नमिल्ने कुरा भनेको छ सरकारले त्यो संशोधन गर्यो भने कहाँ जाने त, त्यसैले पावर चाहिँ केल्सनको थियरी अनुसार सुप्रिम कोर्टलाई नै हुने भयो किनकि सुप्रिम कोर्ट इन्टरप्रेटर हुने भयो। तर कसरी गर्ने त भन्दा सबैभन्दा पहिला यो काउन्टर डेमोक्रेटिक र काउन्टर मेजोरिटेरियन हुनु भएको छ। सर्वोच्च संशोधन गर्दै गर्दा जनताका प्रतिनिधिहरूले गरेको संशोधनलाई ओभररुल गर्दै गर्दा सर्वोच्च काउन्टर मेजोरिटेरियनसम्म हुन मिल्यो माइनोरिटीको प्रोटेक्सनका लागि, तर काउन्टर डेमोक्रेटिक भने सर्वोच्च हुन मिलेन। त्यसका लागि के गर्नुपर्छ त भन्दा, पहिलो कुरा जुन खिलराज रेग्मी श्रीमानको एकल इजलासबाट भयो, लेजिस्लेटिभ विजडमभित्र प्रवेश गरेर प्रस्तुत गरिएका विधेयकलाई खारेज अगाडि नबढाउनु भन्ने कुरा त्यो हुनु भएन। लेजिस्लेटिभ विजडमलाई पुरा गर्न दिनु पऱ्यो, डोमेन लेजिस्लेटिभ डोमेनभित्र प्रवेश गर्नु भएन। दोस्रो कुरा, प्रिजम्पसन अफ कन्स्टिट्युसनालिटीलाई मान्यता दिनु पऱ्यो, प्राइमरी र सेकेन्डरी कन्स्टिट्युएन्ट पावरको डिफरेन्सलाई स्पष्ट हेरिनु पऱ्यो, पोलिटिकल र लिगल दुइटै क्वेसन आउँछन् संशोधनमा, त्यसलाई छानेर लिगलको क्वेसन चाहिँ हेर्ने पोलिटिकल क्वेसन चाहिँ छोड्ने क्षमता विकास गर्नु पऱ्यो, हकदैया सबैमा हुनु पऱ्यो त्यसलाई च्यालेन्ज गर्ने, अनि अर्को कुरा व्याख्या पनि संवैधानिक सीमाभित्र रहेर गर्नु पऱ्यो। सर्वोच्चले व्याख्या गर्दै गर्दा त्यो पनि एउटा संशोधन हो, इन्फर्मल अमेन्डमेन्ट हो, जसरी इन्डियामा राइट टु लाइफले के मात्रै कभर गर्दैन आजको दिनमा, त्यो पनि संशोधन हो। त्यसैले सर्वोच्चले गरेका व्याख्याहरू पनि दुई चिजलाई समातेर गरिनु पऱ्यो, एउटा द मेकर्स अफ द कन्स्टिट्युसनको स्पिरिट र अर्को आजको दिनमा वी द पिपलको स्पिरिट, यो दुईवटा चिजलाई ब्रिज गरेर गर्नु पऱ्यो। सबैभन्दा महत्त्वपूर्ण कुरा जुन म अघिदेखि भनिरहेको छु, आजसम्म हामीसँग एउटा स्पष्ट टेस्ट छैन, यो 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 भयो भने चाहिँ बेसिक स्ट्रक्चर अगेन्स्टमा हुन्छ, अथवा हामी बेसिक स्ट्रक्चर मान्छौँ अथवा अरू कुनै यो चाहिँ प्रिन्सिपल हामी मान्छौँ यो कारण मान्छौँ र त्यसको यो यो स्टेप हुन्छ भन्ने चाहिँ हामीसँग छैन, जुन चाहिँ एकदम खड्किरहेको कुरा हो। किनभने भोलि बेन्च कम्पोजिसनहरू फरक हुँदै जाँदा नयाँ नयाँ किसिमका स्ट्यान्डर्ड र नयाँ नयाँ किसिमका टेस्ट भयो भने जुडिसियल प्रेडिक्टेबिलिटी हुँदैन, त्यसैले प्रेडिक्टेबिलिटीको लागि एउटा टेस्ट हुनुपर्छ। तर त्यो टेस्ट गर्दै गर्दा कोर्ट चाहिँ संयमित हुनुपर्छ र कसियसली मात्र गर्नुपर्छ।